जागिर खान्छु सरकारी अड्डामा, त्यो नाम सर्छु पेन्सनै पट्टामा। तलबले त मात्र पेट भरिन्छ, जागिरले पिराती काम मिल्छ। तलबले त मात्र पेट भरिन्छ, जागिरले पिराती काम मिल्छ। अहिले पर्दामा देख्दाखेरि मैले आफूले बाहेक अरू सबैलाई राम्रो देखेँ त्यहाँनिर, होइन? त्यहाँ अब आर्मीको भूमिका गर्नु पनि अलि लास्टको पार्टमा म त आर्मी बन्ने हो यार भनेर भनेको थिएँ, यी भिडियोमा ठ्याक्क जुर्यो होइन। अर्चना बहिनीसँग टिकटकमा धेरै देखाएको छु, भेटेको थिएन। आजकल टिकटकमा धेरै चलेको मान्छेहरू, तलबले पेट पाल्दैन, दायाँ बायाँ गर्नुपर्छ भन्ने जुन आम बुझाइ छ। मात्र पेट भरिन्छ, जागिरले पिराती काम मिल्छ। स्वस्तिमा जी वास्तवमा आर्मीमा जानुभएको भए पनि एकदम सुट हुनुहुन्थ्यो भन्ने लाग्यो, किनभने उहाँको त्यो जीवहरूलाई म कार्यक्रम प्रस्तुत विश्व लिम्बु र आज हामी केन्द्र मोसन पिक्चर्सको प्रस्तुति सरकारी अड्डा शीर्षकको गीतको म्युजिक भिडियो रिलिज गर्दैछौँ। यो समारोहमा उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू लगायत हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्णलाई म फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। बुढो मान्छेले लाउने भन्दै हुनुहुन्छ तपाईँले। र आज योगेश भट्टराईज्यू माननीय हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। निर्धारित समयभन्दा अत्यन्तै अगाडि आइदिनु भयो, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। त्यसै गरी म निर्देशक निकेश खड्काज्यूलाई पनि भर्खर पनि सबैजनासँग भेट भएको थियो, फेरि सबैजना हुनुहुन्छ। यो गीत चाहिँ मलाई पनि एकदमै मन परेको गीत थियो, कहिले आउँछ कहिले आउँछ भन्ने चाहिँ भइरहेको थियो। र आज भिडियो देख्दा मलाई त यो अब म त्यति धेरै हलमा चाहिँ यसरी फिल्म हेरेको छैन क्या, मलाई अब फेरि एकचोटि फिल्म हेरे जस्तो भयो, ठुलो ठुलो आइरहेको थियो होइन, मेरो अनुहार पनि ठुलो आइरहेको थियो। मलाई एकदमै रमाइलो लाग्यो देख्दाखेरि, फिल्मै हेरे जस्तो भइरहेको थियो। अनि भिडियो पनि एकदमै मन पऱ्यो। अब के भन्ने, एकदमै थ्याङ्क यू भन्न चाहन्छु मलाई यो गीत गाउन दिनुभएकोमा। अनि त्यही हो, एकदमै खुसी लागेको छ, एकदमै राम्रो लागेको छ भिडियो, त्यही हो, थ्याङ्क यू। सर्वप्रथम सबैजनालाई थ्याङ्क यू, अनि हाम्रो चिफ गेस्ट हुनुहुन्छ, वेलकम। यो माहौलमा धेरै कम देख्न पाइन्छ, आज हामीले कुनै एकजना पोलिटिसियनलाई हामीले वेट गरायौँ जस्तो फिल भएको छ। सो आई डोन्ट नो खुसी हुने कि दुःखी हुने, आई थिङ्क खुसी नै हुनुपर्छ होला। यो अब आफ्नो ठाउँमा छ होइन, तर बिस्तारै हुन्छ नि। हाम्रो फिल्म इन्डस्ट्री चाहिँ अहिलेसम्म सबैभन्दा बेसी चेप्टिएको इन्डस्ट्रीमा पर्छ क्या, अनि आई थिङ्क अरू चिजहरू बिस्तारै नर्मलाइज हुँदैछ या हुन खोज्दैछ, तर फिल्म इन्डस्ट्रीको चाहिँ सायद आउने शुक्रबारदेखि मात्रै सायद हलहरू राम्ररी खुलेर त्यस पछाडि फिल्म लाग्दाखेरि पनि फिल्म कतिवटा नयाँ फिल्महरू लाग्छ या कतिवटा कतिजना मान्छेहरू आउनुहुन्छ भन्ने कुरा चाहिँ खासै ठेगान छैन। सो होपफुल्ली सबै चिज चाहिँ बिस्तारै राम्रोसँग सुरुवात हुन्छ भन्ने आशा राखिरहेको छु मैले पनि। र सँगसँगै अब यो फिल्मको बाटो त भइहाल्यो, तर यो म्युजिक भिडियोहरूमा चाहिँ जस्तै स्वस्तिमा मैले गरेको अलिकति धेरै त्यो भिडियोजहरू छैन, एकदम कम मात्रै छ। हामीले भिडियोज गर्दाखेरि पनि एकदमै सेलेक्टिभ भएर मात्रै गरेर आउँछौँ, सो द्याट अलिकति क्वालिटी मेन्टेन होस्, र जबसम्म त्यो गीत मन पर्दैन तबसम्म भिडियो नगर्ने भन्ने हिसाबले नै अहिलेसम्म काम गरिरहेको छौँ गर्दाखेरि। र पहिलो कुरा हुन्छ नि, जहिले पनि हेर्दाखेरि चाहिँ हुन्छ नि यो म्युजिक भिडियो, म्युजिक पहिला आउँछ भिडियो पछि मात्रै आउँछ खास भन्ने होइन, अनि हामीहरूकै टाउकोहरू आइरहेको हुन्छ होइन। अनि मलाई जहिले पनि लाग्छ कि म्युजिक भिडियोहरू भनेको चाहिँ गायकहरूको, सङ्गीतकारको, लिरिसिस्टको, उहाँहरूको हो क्या यो, अनि तर हामी चाहिँ उहाँहरूको गीत सङ्गीतलाई जज गर्ने या उत्यो गर्ने कोही पनि होइन खास भन्दाखेरि। तर यदि हामी त्यो गीतको पार्ट हुन चाहन्छौँ भने चाहिँ कति कुराहरू चाहिँ हामी आफूले पनि तोकेको छौँ, त्यही भएर अलिकति सेलेक्टिभ भएको। तर यो गीतलाई लिएर पनि हेर्नु, सुरुमा गर्ने नगर्ने कसरी गर्ने, किनभने कसले कस्तो बनाउँछ भन्ने कुराहरू पनि थाहा हुँदैन, अनि त्यो भएर चाहिँ भनेर निकैसँग कुरा भइसक्यो, पछाडि डिस्कसन पनि राम्रो भयो, अनि होपफुल्ली यो चिज चाहिँ राम्रो हुन्छ होला भनेर चाहिँ सोच्यौँ। र अहिले पर्दामा देख्दाखेरि
मैले आफूले बाहेक अरू सबैलाई राम्रो देखेँ त्यहाँनिर होइन त्यहाँ अब आर्मीको भूमिका गर्नु पनि अलि खाइलाग्दो आर्मी नै देखिएको छ होइन आजभन्दा कति 10-15-20 दिन अगाडि पनि अलि अहिलेको भन्दा अलि धेरै नै हिष्टपुष्ट रहेछ भन्ने देखाएको छ अरू त सबै चिज राम्रो नै छ गीत पनि राम्रो छ र मेरो बेस्ट विसेस चाहिँ हाम्रो हुन्छ नि गायक गायिकाज्यूलाई अनि सङ्गीतकारज्यूलाई लिरिसिस्टलाई यो अडियोको टिमहरूको चाहिँ आई थिङ्क दे बिन डुइङ रियली गुड र पछि पनि राम्रो हुँदै जाओस् हामीले हुन्छ नि फ्युचरमा पनि सायद यस्तै राम्रो राम्रो गीतहरूको पार्ट हुनु पाइयोस् भन्ने चाहिँ इच्छा छ सो शुभकामना सबैलाई थ्याङ्क यू सो मच फर ह्याभिङ मी इन दिस सङ अब अभिनेत्री स्वस्तिमा खड्काज्यूलाई आफ्नो यो गीतलाई लिएर केही बनाएर राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु हेलो एभ्रीवान नमस्ते सबैजनालाई थ्याङ्क यू सो मच फर कमिङ हाम्रो चिफ गेस्ट यगेस प्रताईजीलाई पनि थ्याङ्क यू सो मच आइदिनु भयो हामीलाई सपोर्ट गर्नुको लागि गीतको बारेमा अब त्यही नै हो निशुलजीले भनिसक्नुभयो लगभग फर्स्ट अफ अल चाहिँ केन्द्र मोसन पिक्चर्सलाई चाहिँ थ्याङ्क यू सो मच भन्नुपर्छ नट जस्ट हामीले यो म्युजिक भिडियोमा काम गरेको छौँ या यो म्युजिक भिडियोको पार्ट भएर मात्रै होइन जुन हिसाबले चाहिँ केन्द्र मोसन पिक्चर्सले चाहिँ एउटा राम्रो क्वालिटीको भिडियो निकालिरहेको छ क्वालिटीको गीतहरू निकालिरहेको छ होइन सो म्युजिक भिडियोको स्ट्यान्डर्ड अलिकति भए पनि अपलिफ्ट भइरहेको छ त्यसको लागि चाहिँ केन्द्र मोसन पिक्चर्सको टिमलाई नै थ्याङ्क यू सो मच एन्ड अल द भेरी बेस्ट र यो गीतको कुरा गर्दाखेरि पनि फर्स्टमा चाहिँ म आउट अफ भ्याली हुँदाखेरि मलाई पठाउनु भएको थियो गीत विश्वजीले पठाउनु भएको थियो सुन्दाखेरि नै मलाई एकदमै मिठो लागेको थियो राम्रो लागेको थियो र त्यसरी इभेन्चुअली निकेश दाईले डिरेक्सन गर्नुभयो उहाँले गर्ने भन्ने बित्तिकै अब निकेश दाईसँग त मेरो करियरको बिगिनिङदेखि हामीसँगै काम गर्दै आइरहेको सो हुन्छ भन्ने कुरा भयो त्यसपछि हामी सबैजना जोडिएर चाहिँ एउटा राम्रो भिडियो निकाल्ने प्रयास गरेको छौँ र लास्ट भिडियोमा तपाईँहरूसँग यसरी नै भेटाएको थिएँ मैले त्यो भिडियोमा चाहिँ लास्टको पार्टमा म त आर्मी बन्ने यार भनेर भनेको थिएँ यी भिडियोमा ठ्याक्क जुर्यो होइन पर्क्स अफ बिङ एन एक्टर भनेर त्यही नै होला सायद आफूलाई इच्छा लागेको कुरा तर रियल लाइफमा गर्न नसकेको धेरै कुराहरू गर्न सकिन्छ रियल लाइफमा चाहिँ सो त्यही हो तपाईँहरूलाई मनपर्छ होला फुल्ली भिडियो राम्रै बनेको छ जस्तो लागिरहेछ थ्याङ्क यू सो मच एन्ड थ्याङ्क यू सो मच फर कमिङ जागिर खान्छु सरकारी अड्डामा त्यो नाम सर्छु पेन्सनै पट्टामा ओ बसे हुन्छ ज्यानकै भर पारी भरिदेउला मायाको भाकारी हो बसे हुन्छ ज्यानकै भर पारी भरिदेउला मायाको भाकारी तलबले त मात्र पेट भरिन्छ जागिरले पिराती काम मिल्छ तलबले त मात्र पेट भरिन्छ जागिरले पिराती काम मिल्छ ए न खाऊ न आटाको नोकरी भरिदेउ न मायाको भाकारी ए न खाऊ न आटाको नोकरी भरिदेउ न मायाको भाकारी आजको कार्यक्रममा यहाँ उपस्थित हुनुभएका यो अत्यन्तै राम्रो सुन्दर म्युजिक भिडियो जुन बनेको छ यसको गीतका गीतकार हुनुहुन्छ डिपीजी गाउनु भएको छ पदमजी रचनाजीले अत्यन्तै सुन्दर प्रस्तुति दिनुभएको छ विश्वजी स्वस्तिमाजीले डाइरेक्सन गर्नुभएको छ म्युजिक दिनुभएको छ एकदमै यो म कहिलेकाहीँ सुन्छु किनभने म्युजिक सङ्गीत अथवा गीत यी सबै मानिसको जीवनका अभिन्न अङ्ग हुन् सायद त्योभन्दा टाढा त कोही पनि हुँदैन कतिपय गीतहरू सायद आफ्नै जिन्दगीको बारेमा लेखेको होला जस्तो पनि लाग्छ आज पनि कतिपय त्यस्तो पार्टहरू पनि यहाँ मैले देखेको छु मैले यो गीत सुन्दा सुरुमा यहाँ प्रवेश गर्दा सरकारी अड्डा भनेपछि मलाई पक्कै पनि हाम्रो सरकारी अड्डाको बारेमा त अलिक नेगेटिभ प्रस्तुति छ घुसखान्छ टाइममा काम गर्दैन होइन सेवा लिन आउने प्रति त्यति रेस्पोन्सिबल छैन भन्ने नै बुझाइ छ नि मान्छेहरू त्यस्तै केही होला यो भन्ने पनि लागेको थियो र त्यसको ठ्याक्कै रिभर्स यस्तो पोजिटिभली डिपिजीले लेख्नुभएछ
म एकदमै तपाईँलाई धन्यवाद भन्न चाहन्छु कि हाम्रो सरकारी अड्डामा त्यस्तो नेगेटिभ पार्ट मात्रै छैन कि यस्तो अत्यन्तै राम्रो पोजिटिभ पार्टहरू पनि छ जहाँ मानिसहरू इमान्दारिताका साथ काम गर्छन् र मुलुकको राष्ट्रको जनताको सेवामा समर्पित हुन्छन् त्यो एउटा राम्रो सन्देश यो गीत मार्फत तपाईँले दिनुभएको छ तिनवटा सन्देश छन् लेख्नुपर्ने एउटा तलबले पेट पाल्दैन दायाँ बायाँ गर्नुपर्छ भन्ने जुन आम बुझाइ छ त्यस्तो होइन तलबले पनि म तिमीलाई पाल्छु भन्नुभएको छ विश्वजीले त्यो धेरै हाम्रो पोजिटिभ एउटा सन्देश छ दोस्रो सन्देश यसको एउटा सामाजिक पक्ष छ सामाजिक पक्ष छ हाम्रो समाजमा जुन दहेज प्रथा छ दाइजोहरू यसले विशेष गरी तराई मधेसमा निकै नै सताएको छ तराई मधेसमा आफ्नो चेलीबेटीको छोरीहरूको बिहा गर्नु निकै कठिन त्यस्तो खालको एउटा संस्कृति छ अन्यत्र पनि छ बढी त्यहाँ छ त्यसलाई पनि यो गीतले एउटा मजाको सन्देश दिएको छ कि दाइजो दहेज अथवा यस्तो खालको उपहार होइन एउटा माया नै सबभन्दा ठुलो कुरा हो हाम्रो प्रेम नै सबभन्दा ठुलो कुरा हो भनेर जुन सन्देश दिनुभएको छ दोस्रो सन्देश त्यो छ तेस्रो चाहिँ मान्छे हुनसक्छ अपाङ्ग हुनसक्छ के हुनसक्छ एउटा यो कहिलेकाहीँ अनफर्चुनेटली त्यस्ता घटनाहरू घट्छ र पनि मानिसहरूको बिचको प्रेमलाई त्यसले खासै प्रभावित गर्दैन जहाँ छ त्यहीँ अगाडि बढ्छ यी तिनवटा सन्देश लाग्यो मलाई डिपिजीले के सन्देश दिन खोज्नुभएको थियो मैले थाहा पाइनँ तर मैले यसो अलिकति हेर्दाखेरि तिनवटा सन्देश मजाले दिएको छ डिपिजी धेरै धन्यवाद छ अब गाउने कलाकार साथीहरूको प्रशंसा गर्नु नै पर्दैन उहाँहरू एकदम स्थापित पदमजी हामी एउटै जिल्लाको हामी दाजुभाइ पनि हौँ लामो समयदेखि चिन्जान पनि छौँ उहाँले यो गीतमा आफ्नो त्यति राम्रो स्वर दिनुभएको छ मलाई उहाँको साथी हुनुको नाताले म आफैलाई पनि गर्व लागेको छ मेरो साथीले यति राम्रो एउटा म्युजिक भिडियोमा आफ्नो गीत प्रस्तुत गर्नुभएको छ र उहाँको गला अझै परिष्कृत हुँदै जानेछ भन्ने मलाई लाग्छ रचना बहिनीसँग टिकटकमा धेरै देखाएको छु भेटेँ आजकल टिकटकमा धेरै चलेको मान्छे हो कता धराम जाने गीत पनि गाउनुहुन्छ कता जाने गीतहरू थुप्रै गाउनुहुन्छ र अहिलेको उदयमान एउटा महिला स्वर जस्तो लाग्छ र उहाँको एउटा मलाई मनपर्ने के छ भने एकदमै त्यो अर्ग्यानिक छ क्या उहाँको प्रस्तुतिहरू त्यो कुनै बनावटी जस्तो लाग्दैन एक किसिमले भने एकदम इनोसेन्ट त्यो प्रस्तुति छ सायद त्यसले नै तपाईँलाई धेरैले माया गर्छन् होला भर्खरका विदेश जानुभएको होइन आउनुभयो स्वागत छ तपाईँलाई खुसी लागेको छ अब निश्चलजी र स्वस्तिमाजीको बयानै किन गरिराख्ने उहाँहरूको पनि कहिलेकाहीँ युट्युबमा फलो गर्छु टिकटकमा फलो गर्छु अनि उहाँहरूको यो पर्दाको लाइफ त राम्रै छ उहाँहरूको वास्तविक लाइफ पनि मेरो लागि निकै प्रेरणादायी छ वास्तविक लाइफको पनि एकदमै इन्टरभ्यू सुनेको छु तपाईँहरूको घरमा कसरी काम गर्नुहुन्छ के गर्नुहुन्छ भन्ने त्यो एकदमै राम्रो जोडीको रूपमा मैले तपाईँहरूको इन्टरभ्यू गर्छु धेरै शुभकामना छ आगामी दिनमा पनि र जुन आर्मीको अभिनयमा आउनुभएको छ मलाई स्वस्तिमाजी वास्तवमा आर्मीमा जानुभएको भए पनि एकदम सुट हुनुहुन्थ्यो थियो भन्ने लाग्यो किनभने उहाँको त्यो लास्टमा जुन पदक लिँदाखेरिको जे गर्नुपर्ने प्रस्तुति थियो त्यसमा सायद त्यहाँ जज गर्नेले पनि त्यहाँ सिकिराखेका भन्दा एक्सलेन्ट भयो नै भन्यो होला सायद त्यति राम्रो नै गर्नुभएको छ अब म्युजिसियन साथीले अरू साथीहरूले यसमा पर्याप्त आफ्नो सिप लगाउनु भएको मैले देखेँ यो म्युजिकले पनि यो गीतलाई सुन्नु सुन्नु लाग्ने बनाएको छ हाम्रो सङ्गीतकार साथीलाई पनि म धन्यवाद भन्न चाहन्छु र यसको जुन प्रड्युस गर्नुभयो एउटा साथीहरूले केन्द्र रेडियोको रूपमा उहाँहरू आउनुभएको छ यो बजार ठुलो छ अघि उज्जवलजीले
भन्नुभयो निश्चलजीले फिल्म हलहरू खुल्या छैनन् समस्या छ भन्नुभयो छ त्यो समस्या र आजको मार्केट फिल्म हलमा मात्रै छैन मभन्दा बढी त तपाईँहरूले बुझ्नुभएको छ मान्छेका हात हातमा मार्केट छ त्यो मार्केट तान्नुपर्ने अवस्थामा तपाईँहरू प्रतिस्पर्धामा आउनुभएको छ मार्केटमा तपाईँहरूलाई धेरै शुभकामना भन्न चाहन्छु र यो पक्कै पनि यो म्युजिक भिडियो आउने ट्रेनिङमा एक नम्बरमै आओस् मेरो शुभकामना छ भर्खरै मैले राजेश पायल राई लगायत तिनजना राईहरूको म्युजिक भिडियो हेरेको थिएँ देमसार होइन देमसार एक नम्बरमा आइरहेको थियो पछि मैले खट्टा पनि गरेको राजेश पायललाई तिन तिनवटा यस्तो बलियो बलियो राई मिलेर पनि एउटा गुरुङलीलाई पकाउनु सक्नु भएन तामाङले लगिहाल्यो होइन त्यो एउटा राम्रो ट्रेनिङमा आएको थियो त्यो मलाई लाग्छ यो सरकारी अड्डा पनि एक नम्बरमा पक्कै पनि आउँछ म मेरो फेसबुक वालमा पेज त्यसपछि मेरो चाहिँ ट्विटरमा पक्कै पनि हाम्रो पदम भाइको नाताले पनि म यहाँ आएको नाताले पनि मेरोसँग फोटो सेयर गर्छु मेरो यसमा म्यासेज छ त्यो सेयर गर्छु मसँग धेरै त छैन ट्विटरमा त्यस्तै 400,000 त थियो होला पेजमा पनि 3.5 लाख छ त्यहाँबाट पनि धेरै मान्छेहरूले फलो गर्दा रहेछ पछि यसो स्याम्पलिङ गर्दाखेरि त्यहाँबाट किनभने म खालि पोलिटिकल कन्टेन्ट मात्रै हालिरहेको हुन्छु होइन कहिलेकाहीँ यस्तो हालिदियो भने त्यो रमाइलो हुँदो रहेछ चटपटे जस्तो पनि हुँदो रहेछ अलिकति हिँड्ने स्वाद पनि त्यसले आउँदो रहेछ र तपाईँहरूलाई यसको प्रचार प्रसारमा मेरो तर्फबाट पुरै समर्थन छ र विजयादशमी दीपावली छठ लगायतका हाम्रो नेपालीहरूको सबै सांस्कृतिक चाडबाडको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु।